म्यागमा एउटा कुरा बोल्दै गर्दा नेपाली हुनुपर्छ, नेपाली नभइकन हुँदैन, सर्वप्रथम त हामी नेपाली भनौँ भन्ने सिलसिलामा केही कुराहरू व्यक्त गरेका थिए। अब त्यो क्रममा एकजना कार्यक्रम सकिसके पछाडि एकजना बिहारको मुजफ्फरपुरमा बस्ने एकजना हुनुहुँदो रहेछ फर्निचरको काम गर्ने, उहाँले मलाई के भन्नुभयो भने हिन्दीमै, उहाँले किनभने म पनि तराईको मान्छे भएकोले प्रष्ट हिन्दी बोल्नुपर्ने भइहालेँ, आफूले त बढै बात गरिदिए भनेर भन्नु। अरे मैले त्यस्तो के कुरा गरेँ, मैले क्या कहिदिया भनेर भने, अरे यस देशमे जैसे हम मेरा भारत महान है कहते हैं ना, गौरव के साथ कहते हैं, दिल से कहते हैं, लेकिन यहाँ एक भी नेपाली नहीं है जो मेरा नेपाल महान है कहने वाला है। यहाँ तो कोई पार्टी का है, यहाँ तो कोई दल का है, यहाँ तो किसी झंडा उठाता है, यह कोई एक भी आदमी मैंने नहीं देखा। मैं 20 साल से रह रहा हूँ, एक भी आदमी मैंने नहीं देखा कि मेरा नेपाल महान है, वो कोई भी कहने के लिए तैयार नहीं। ल भन्नुहोस्, एउटा इन्डियाबाट यहाँ काम गर्न आएको मान्छेले हामीलाई कसरी मूल्याङ्कन गरिरहेको छ? के वास्तवमा उनले सोचे अनुसारको नेपाली हामी रहेछौँ त? रहेन रहेछौँ। र सर्वप्रथम त नेपालको लागि नेपालीमा आएर के हुन्छ भन्ने हजुरहरूलाई लागेको होला। केही पनि हो, के पाइन्छ? केही पनि पाइँदैन। जो राष्ट्र र राष्ट्रियताका लागि लड्छ उसले कहिले पनि केही पाउँदैन, उसले गुमाउँछ। तपाईँहरू यहाँ गुमाउनको लागि आउनुभएको, पाउनको लागि। जब तपाईँको पुस्ताले 2-4 वटा कुरा गुमाउँछ, अनि मात्रै भावी पुस्ताले केही प्राप्त गर्छ। हाम्रा बाबुबाजेले रगत गुमाए यो देशका लागि, अनि हामीले नेपाली भनेर शानका साथ बस्न पायौँ। अब हामी नेपालका लागि काम गरौँ न भन्ने उद्देश्यका साथ आएको छौँ। साँच्चै हामीले काम गर्ने हो भने भोलिको पुस्ताले सुख भोग गर्न पाउँछ। तिमीहरू पनि त भोलि त्यस्तै हुन्छ होला नि भन्ने प्रश्न आउँछ क्या हामीलाई बारम्बार। आजकै खड्ग प्रसाद ओली, आजकै प्रचण्ड जस्तै, आजकै शेरबहादुर जस्तै तिमीहरू पनि होला नि। हामीले सार्वजनिक रूपमा भनिराखेका छौँ, हामीले के रूप एसुरेन्स दिँदै गर्दा, के विश्वास दिँदै गर्दाखेरि हामी त्यस्तो हुँदैनौँ, हामी तपाईँलाई त्यस्तै खालको प्रतिबद्धता दिन चाहन्छौँ। तर मैले त सार्वजनिक रूपमै भनेको छु, कुनै पद धारण गर्नेवाला हामी छैनौँ। त्यो पद केही पद सम्हाल्ने खालको मान्छेले हामी मान्छे जगाउन सक्छौँ। जस्तै ज्ञानेन्द्र शाहीले अहिले मन्त्री बनाइदियो भने के गर्नु विचार? 27 वर्षको केटो केही पनि थाहा छैन, तर उसलाई एउटा कुरा के थाहा छ भने राष्ट्रिय भावनाले ओतप्रोत हुनुहुन्छ, उहाँ मान्छे जगाउन सक्नुहुन्छ, राष्ट्रियताको भावना जगाउन सक्नुहुन्छ, युवाहरूको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। तर त्यो पद सम्हाल्ने उहाँमा अहिले हैसियत बनिसकेको छैन, ममा बनिसकेको छैन, ती त्यस्तै व्यक्तिहरूले गरेर जानुहुन्छ। इनकेस यदि मैले त्यो पद सम्हाल्नु पर्ने भयो भने, पद सम्हालेको भोलिपल्ट यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने, यहीँबाट प्रतिबद्धता जान म सन्यास लिन तयार छु, म कुटीमा बस्न तयार छु, यो मुलुक बनाउनको लागि म झोला बोक्न तयार छु, म कमण्डल बोकेर हिँड्न तयार छु। मैले त्यसो पनि गरिराख्नु पर्दैन किनभने म प्रोफेसनल्ली, म शिक्षक, म पढाएर खान सक्छु। अहिलेका शासकहरू, उहाँहरू त शासक हो, जनताको सेवक होइन, उहाँहरू शासक र सेवकमा धेरै फरक छ। उहाँले हामीलाई प्रजाको रूपमा हेर्नु भएको छ, उहाँले हामीलाई जनता र नागरिकको रूपमा हेर्नु भएको छैन। यो स्थितिबाट उहाँहरूको हेराइले उहाँहरू सम्पत्ति थुपार्दै आज हामीसँग कानमा आइसकेको छ कि दुबईमा कमरेडहरू किन जानुभएको छ। उहाँको छोराले त उहाँलाई फसाइदिनु भएको रहेछ, त्यहाँ त अरबौँ रुपियाँको लगानी रहेछ, आज कुरा आइराखेको छैन बजारमा, त्यो कहाँ हो? उनको बाबुको सम्पत्ति हो, यही मुलुकलाई दमन गरे, कति ब्याङ्क लुट्याएका छन्, कति चेलीबेटीको सिन्दुर मासेका छन्। त्यो रगत 17,000 को बलिदानी उहाँ अरब खाडीमा 21 अरबमा बेचेका रहेछन् भन्ने कुरा प्रमाणित भयो कि भएन? अझ कति सहेर बस्छ यहाँ उपस्थित हुनुभएका सबैजनालाई म भन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ, एकचोटि मुटुको धड्कनलाई 60-70 चोटि धड्किने मुटुलाई सोधौँ, त्यो हरेक मुटुको धड्कनमा कि काङ्ग्रेस धड्किन्छ, कि एमाले धड्किन्छ, कि माओवादी धड्किन्छ, कि राप्रपा धड्किन्छ, कि कुनै जात कुनै एकपटक पनि नेपाली मुटु धड्किने, नेपालका लागि एकपटक पनि धड्किँदैन भने यस्तो खालको देश कहिले विकास हुन्छ? हामी मानसिक रूपमै गरिब भइसकेछौँ के, सम्पत्तिले गरिब हुँदैन, हामीलाई सम्पत्ति चाहिएको होइन, तर हाम्रो आत्मै गरिब छ, हाम्रो सोचै गरिब भएको छ। कुनै राम्रो काम गर्ने मान्छेलाई कहिले पनि अगाडि बढोस् है भनेर सपोर्टै नगर्ने खालको मानसिकता हामीलाई त्यो सानैदेखि सिकाइयो।
मेरो बाउ काङ्ग्रेस भएकोले गर्दा मैले पनि काङ्ग्रेस हुन बाध्य हुँदा फ्रिडम मनाके तर मैले शक्ति अनुसार त कहीँ पनि काम गरिनँ। जब म नेपालका लागि नेपालीमा आएको त भए मैले एउटा ठुलो परिवर्तनको महसुस मैले आफूलाई गरेँ र सबैभन्दा त्यो ठुलो परिवर्तनको महसुस मैले के गरेँ भन्दा म आज गर्वका साथ भन्छु म नेपालीमा रूपान्तरण गरेको छु। हो यस्तै खालको रूपान्तरण तपाईँहरूमा पनि जरुरी छ। कृपया गरेर तपाईँहरू आफूले जब नेपालीमा रूपान्तरण गर्नुहुन्छ आफूलाई त्यहाँ पछाडि यहाँका समस्या यहाँका व्यतिथि यहाँका विकृति सबै आफ्नो लाग्न थाल्छ। नभए के लाग्छ म काङ्ग्रेसको भयो भने काङ्ग्रेसको सरकार हुने देउवाले जस्तै सुकै गल्ती गरे पनि मैले उसलाई भगवान् देख्छु। केपी ओलीले आज कति गल्ती गरिरहेका छन् आज केपी ओलीका समर्थकहरू ताली पिटेर बसिरहेका छन्। उनीहरूका विषयमा कुरा गरौँ भने अलिङ्गालका छौडाहरूले हामीलाई आक्रमण गर्छ। यस्तो खालको परिस्थितिको सिर्जना गरेर कुनै पनि मुलुक बिग्रिन्छ। सर्वप्रथम त विकासमा कस्तो कस्तो सेटिङ हुन्छ भन्ने कुरा म यहाँनिर डाक्टर साहबले भन्नुभयो मैले बोल्ने कुरा विकासमा जस्तै व्हाइट बडी किनियो ठिक छ व्हाइट बडी किन्नु प्लेन किन्नु देशको जहाज देशको ध्वजावाहक जहाज किन्नु एकदम राम्रो कुरा तर त्यो ध्वजावाहक किन्ने गर्दा कति अरब रुपियाँ पैसा घोटाला गरियो त्यो त जग जाहेरै छ। तर प्रधानमन्त्री भन्नुहुन्छ अमुक व्यक्तिले भ्रष्टाचार गरेकै छ। हामीले प्रश्न गरौँ त्यसो भ्रष्टाचार कसले गरेको छ तिमी भन न तिमीलाई थाहा रहेछ तर उहाँ बेउत्तरित हुनुहुन्छ उत्तरै छैन उहाँसँग। मेलम्ची खानेपानी आयोजनामा मलाई ठगियो रे मेलम्ची पानेपानी आयोजनामा मलाई लटर पटर पारियो भनेर प्रधानमन्त्री भन्नुहुन्छ। जब 95% काम एउटा व्यवस्था 30 वर्षमा एउटा आयोजना सम्पन्न गर्न सक्दैन भने यस्तो खालको व्यवस्थाले के विकास गर्छ मान्छेले काकाकुल बनाएर जबकि त्यसको कुरा थाहा भइसक्यो अरबौँको के हुँदो रहेछ पानी बिक्री हुँदो रहेछ काठमाडौँमा त्यही पानी बिक्री गर्ने मान्छे चाहिँ छेक्दा रहेछ मेलम्चीको त्यसले ल्याउँछ त मेलम्ची जबकि उसको व्यापारै चौपट्ट हुन्छ। त्यस्ता त्यस्ता बेका व्यापारीहरूसँग यिनीहरूको उठ्छ। मासी चामलको कुरा हामीले थाहा नपाएको हो र उनका घरपट्टि को हुन् उनीहरूका हामीले थाहा नपाएको हो र नागरिकता बेच्नको लागि यिनीहरूले केसम्म गरे जब सर्वोच्च अदालतले एउटा किसिमको निर्णय दिइसक्यो कि हाम्रा गृहमन्त्री त्यो आदेशलाई पनि चिरेर सबै 77 जिल्लामा परिपत्र जारी गरेर नागरिकता बाँड भनेर सिन्धियोलाई आदेश दिए। हाम्रै अभियानका एकजना प्रमुख अभियन्ता बालकृष्ण नेउपानेले त्यसमा मुद्दा हाल्नुभयो र त्यसलाई रोक्न सफल भयो। चकथुक भएर पनि गरिब हुने देश एउटा हरेक कुरामा स्विजरल्यान्ड बनाउँछु यिनीहरूले भने तर स्विजरल्यान्डभन्दा पनि एकदमै 100 गुणा राम्रो देश हो हामी स्वर्गले पनि गिज्याउँछ हाम्रो देशलाई तैँले मेरो सुन्दरता खोसेर लगिस् भनेर त्यति सुन्दर देश हो हाम्रो। यस्तो देशलाई बन्जर बनाउनका लागि ठेका लिएका ती ठेकदारहरू जो प्राइभेट लिमिटेड कम्पनी खोलेर बस्नु भएको छ नेपाली काङ्ग्रेसको पछाडि नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड लेखिदिए हुन्छ किनभने त्यो प्राइभेट लिमिटेडले नाफाका लागि मात्रै काम गर्छ यिनीहरू दल होइनन् दलले त जनताको सेवाका लागि काम गर्छ विकासका लागि काम गर्छ। नेकपा प्राइभेट लिमिटेड भनेर तोकिदिए हुन्छ तिनीहरूका भातृ सङ्गठनहरू पनि त्यसका के हुन् त भन्दा चौधरी ग्रुपका कुनै फ्याक्ट्री जस्ता हुन् तिनीहरूले आफ्नो प्राइभेट लिमिटेड कम्पनीलाई नाफाका लागि काम गर्छन्। आज यत्रो महँगी बढिराखेको छ एकजना पनि कुनै भातृ सङ्गठनको युवाहरू उठेको देखिन्छ देखिँदैन एउटा पनि भातृ सङ्गठनको 200 रुपियाँ किलोको टमाटर किनेर खान सफल हुन्छ नेपालीहरू काठमाडौँमा तर एकजना बोल्नेवाला छैन। यस्तो कति दिन जान्छ हाम्रो अर्थतन्त्रलाई अर्थतन्त्र टाँट पल्टिन लागिसकेको छ। यस्तो अवस्थाबाट मुलुकमा भइरहेको व्यतिथिलाई हामीले विरोध गर्दै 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 आज तपाईँहरूको माझमा आएका छौँ। सबै कुराहरू सरहरूले भनिसक्नु भएको छ ज्ञानेन्द्रजीले भनिसक्नु भएको छ हामी कुनै पाठभन्दा माथि उठौँ हामी कुनै पार्टीभन्दा माथि उठौँ हामी धर्मभन्दा माथि उठौँ सबै कुराभन्दा माथि उठेर हाम्रो मनलाई नेपाली बनाऊ नेपालीपन लिउँ त्यो नेपालीपनले मात्रै अब मुलुकको विकास गर्न सक्छ मुलुकलाई जोगाउन सक्छ। नभए हामी कुनै देशको नागरिक हुन बाध्य हुन्छौँ र जुन दिन हामीलाई बुट बजार्ने छ ती विदेशी सेनाहरूले त्यति बेला हामीलाई थाहा हुनेछ थुक्का यो देशको परिस्थिति ल्याउनुमा त मेरो पनि हात छ नि त मैले त बोलिनँ नि कुनै एउटा जागरणको रूपमा त नेपालका लागि नेपाली भन्ने अभियान आएको थियो त्यसलाई साथ दिएको भए हामी एकजुट भएको भए यस्तो परिस्थिति आउँदैन थियो भनेर यति कुरा तपाईँहरूले बुझिसक्नु भएको छ तर पनि अझै तपाईँहरूमा एउटा शङ्का छ मान्छेमा एउटा शङ्का छ बाहिर निस्किन सकिरहेको छैन किन भन्दा मेरो त भान्जो यो दलमा काम गर्छ मेरो त सालो यो काममा गुवा गर्छ मेरो त मामा यो हो मेरो त बाउ नेपाली काङ्ग्रेसको यो हो यो मुकुण्डो ओढेर कहिले पनि देशको विकास हुँदैन। यति कुरा त खाली कागजमा लेखेर दिन तयार छु कि अहिले भइरहेका मौजुदा दलहरूले यो मुलुकको विकास
कुनै पनि हालतमा चाहे त्यो मधेसवादी दल हो चाहे राष्ट्रवादीका राष्ट्रमा राष्ट्रिय दलहरू कुनै पनि दलले सम्भव नै छैन. जबकि चारचोटि प्रधानमन्त्री भएका शेरबहादुर देवालले केही नाप्न सकेनन् भने अब पाँचचोटिमा के चाहिँ नाप्छन्? केही पनि नाप्न सक्दैनन्. जबकि दुईचोटि प्रधानमन्त्री भइसकेको पुष्पा कमल दाहालले केही गर्न सकेन यो मुलुकमा भने तेस्रोचोटि प्रधानमन्त्री हुँदै बहिनीले के नाप्छन्? केही पनि नाप्दैनन्, खाली कागजमा लेख्छन्. किनकि यिनीहरू पहिल्यै बिकिसकेका छन् कुनै होली नायक वाइनको नाममा, कुनै प्यासिफिकको नाममा, कुनै समूहको नाममा यिनीहरू बिक्री भइसकेको अवस्थाबाट यिनीहरूलाई विदेशीहरूले जस्तो भूमिका दिए त्यस्तै भूमिका मात्रै निभाउने हुन्. त्यहाँभन्दा माथिको भूमिका निभाउने यिनीहरूको हैसियतै छैन. बिहान उठ्छ, कार्यकर्ता भेट्छ, दिउँसो कार्यक्रममा जान्छ, बेलुका हुन्छ विस्की र वाइन चुरोट तान्छ, देशको बारेमा एक मिनट सोच्ने फुर्सद छैन. देशलाई त कसरी विकास गर्ने भन्ने त चिन्तन हुनु पर्यो नि, उसँग कुनै पनि चिन्तन छैन. एक मिनटमा नेताको जीवनशैली हेर्नु होला, यिनीहरूका टोलका छुटे नेताहरूलाई पनि हेर्नु न, एक मिनट पनि देशको बारेमा सोच्दैन, टोलको बारेमा सोच्दैन. बिहान कति बेला हुन्छ यसै टोले राजनीति गरौँ, दिउँसो कति बेला हुन्छ कार्यक्रमहरूमा जाउँ, बेलुका कति बेला हुन्छ कसले खुवाउँछ आजको सेटिङ कतातिर मिलाउने, त्यो चिन्तनले एक मिनट जब देशको बारेमा सोच्दैन, टोलको बारेमा सोच्दैन. टोलदेखि सिंहदरबारसम्म यो सेटिङ जारी छ, यो सेटिङ जारी छ. सबै चुलुमा दारू र रक्सीमा डुबेको छ. त्यो त्यहाँ मात्रै होइन, प्रशासनिक संयन्त्रका मान्छेहरू पनि त्यही छ. कति बेला बेलुका हुन्छ र कुन चाहिँ सेटिङवाला आउँछ र कर्मचारीलाई पनि कति बेला खुवाउँछ भन्ने नै पिर हुन्छ. काम गरौँ भने, काम सकौँ, जनताको सेवा गरौँ भने कसैको पनि भावना छ. अनि यस्तो भावनाले कहीँ मुलुक विकास हुन्छ? अनि हामी के गर्छौँ? खालि विदेशीको मुख ताप्छौँ. यो बाटो त कसले बनाइदियो? जापानले. वाह, कति छापी. जापानले बनाइदिएर, अमेरिकाले बनाइदिएर, क्यानाडाले बनाइदिएर, वा कुनै अमुक देशले बनाइदिएर देशको विकास कहिले पनि हुँदैन. के जापान काहीँको अर्को देशको नागरिकले गरेर बनाइदिएको हो? के अमेरिका काहीँको अर्को देशकोले बनाइदिएको हो? तिनीहरूकै देशका नागरिकहरूले बनाएको हो के? त्यस्तै हाम्रो देश पनि हामीले नै बनाउनु पर्छ. जबसम्म युवा जाग्दैन, जस्तो यहाँ अङ्कलहरू बसिराख्नु भएको, उहाँलाई केका लागि यहाँ आउनुभयो? आनन्दले खान पुगेकै छ. उहाँहरूको एउटा मात्रै सदा सहायता के त भन्दा भोलि हाम्रा छोराछोरीले यो मुलुक कमाउनु नपरोस्, भोलि हाम्रा छोराछोरीहरूले सुख भोग गरौँ, समृद्धिको त्यो प्यास जुन छ हामीसँग त्यो प्यास मेटाउँ भन्ने नै हो. हाम्रो चाहना त बुद्धिजीवीहरूको जुन विज्ञता छ, युवाहरूको जुन इनर्जी छ, त्यसलाई मिलाएर युवाहरूलाई अगाडि बनाउने र सिनर्जिकल इफेक्ट ल्याउने र मुलुकको विकास गर्ने हो. यस्तो खालको चाहना हो. र यति कुरा भन्दै म दुई चार शब्द टुङ्ग्याउनुभन्दा अगाडि के भन्छु त भन्दा, कृपया गरेर अझै सोच्नुहोस्, अझै सोच्न भन्नुहोस् हरेक आफ्ना आफन्तहरूलाई. मुटुमा छातीमा हात राखौँ, मुटुलाई धड्कनलाई सोधौँ, के मेरो त्यो धड्कन नेपालीपन छ? एउटाको पनि नेपालीपन छैन. यस्तो अवस्थाबाट कहिले पनि देश विकास हुँदैन. तर जुन चार महिना पाँच महिनादेखि म यो अभियानमा जोड्ने, मैले त आफूलाई आमूल परिवर्तन आएको. मैले पनि त अब हामी बुधबारदेखिको हिँडेको हो, यत्रो दिनदेखि मैले कति गुमाइसकेँ. मैले दुई घन्टा लोकसेवाको क्लास लिएँ भने मलाई 3500 to 4000 दिन्छ. म बिहान र बेलुका दुईवटा क्लास कम्तीमा पनि लिन्छु, दिनको कम्तीमा पनि 5000 to 6000 कमाउँछु. तर म त्यो गुमाएर यो अभियानमा हिँडिरहेको ठिक छ, त्यो त म भोलि पनि खान्छु. तर मुलुक बनाउनेदेखि त मेरो छोरी बेचिनु पर्दैन नि, मुलुक बनाउनेदेखि त मेरो भाइ भतिजा बेचिनु पर्दैन नि. हो, यो सदाशयका साथमा सब थोक घुमाउन तयार छौँ, हामी सब थोक घुमाउन तयार छौँ, तर यो मुलुकले पाउनु पर्यो. यस्तै खालको अभिव्यक्ति कुनै दलका नेताहरूले दिएको देख्नुहुन्छ? आज उनीहरूको कति सम्पत्ति छ? हरेक कुरामा उनीहरूको सम्पत्तिको हिसाब किताब गर्ने हो भनेदेखि त यो एसियाकै टप धनीमा पर्छन् हाम्रा नेता. 30 वर्ष अगाडिको केपी ओली चप्पल लगाएर कसैको घरमा घाँस काट्नका लागि नोकर बस्थे. 10 वर्ष अगाडिको प्रचण्ड कुनै जङ्गलमा कसैले यति भात दिन्छ कि भनेर घर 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 ढुक्दै ढुक्दै हिँड्थे. 30 वर्ष अगाडिको शेरबहादुर देवा साहेब डणेल दुरोमा ढिँडो खान पाउँदैन थियो होला, आज महलमा बसिराखेको हिसाब किताब हामी जस्तो युवाले खोज्छौँ एक दिन, त्यति बेला तिमीलाई जेलमा खोज्छौ. हामी तिमीलाई कुनै पनि गर्न दिँदैनौ, फाँसीको सजाय हुनुहुँदैन यिनीहरूलाई. दिनमा 1000 चोटि मार्छौ तिमीलाई जेलमा, 1000 चोटि मार्छौ, किनभने तिमीले नेपालीहरूलाई बहुत दुःख दिएका छौ. तिमीहरूले हामी यो चाहनाका साथ, यो हिम्मतका साथ आएका छौँ. हामीलाई मर्नुसँग डर छैन, मर्नु त एक दिन छँदैछ. यहाँ म 70-80 वर्ष हुनुभएको बालाई मर्नुसँग के डर? मर्नु त एक दिन छँदै छैन. जब मलाई डर छैन भने 80 वर्षको बालाई के को डर? मर्नुसँग हामीलाई डर छैन. हामी आऊ, नेपाली बनाऊ, एक ठाउँमा जुटौँ, सबै मिलेर देशको विकास गरौँ.
यहाँ मधेसवादी पनि कोही छैन, यहाँ पहाडवादी पनि कोही छैन, यहाँ तराईवादी पनि कोही छैन, यहाँ जनजाति पनि कोही छैन, यहाँ सबै छन् त नेपाली छन्। त्यो नेपालीपन र नेपालीको मानवीय मूल्य मान्यता के हो सोचौँ र देश विकासमा जुटौँ भन्दै म तपाईँहरूलाई नेपाली बनिदिनका लागि आग्रह सहित मेरा दुई चार शब्दहरू लेख्नु।